चलचित्र हेर्दा देखाउने गर्थ्यो। पहिलो भेटमै अनि पहिलो नजरमै प्रेम भएको हाँसो लाग्ने गर्थ्यो ती कुराहरू देखेर। तर आज आफूलाई पढ्दा रमाइलो पनि लागिरहेको छ। आकर्षण भनौ कि माया, उसँग यी दुईमा एक त पक्कै पनि भइसकेको थियो। मनमा अनौठो छटपटी अनि उत्साह, हल्का चुलबुलपन जसले मानिसलाई नै अर्कै महसुस गराइदिने। यस्तै हुँदो रहेछ यो माया भन्ने चिज। घडीको सुई नै रोकिएको जस्तो लाग्दै थियो। समयले आफ्नो कदमहरू चाल्न थाकेर कहीँ चौतारीमा आराम गर्दा त्यहीँ भुसुक्क भएर निधाएको जस्तो लाग्दै थियो। शनिबारको त्यो रात अहिलेसम्मको सबैभन्दा लामो रात लागिरहेको थियो। कोल्टे फेर्दा फेर्दै पनि रात बितेको थिएन। आँखामा निन्द्रा पनि परेको थिएन। खै कसरी सम्झाउने यो मनलाई भोलि अवश्य हुन्छ भनेर। पहिले पहिले सानो छँदा भोलिपल्ट मामा घर जाने दिन यस्तै छटपटी हुन्थ्यो। बालापनको त्यो उमेर एकैछिनलाई फेरि फर्केर आएको आवाज भयो। फरक यति मात्र थियो कि पहिले मामा घर अनि त्यहाँको आफन्तहरूको माया सम्झेर आउँथ्यो भने अहिले उसँग भेट्न अनि उसलाई देख्न पाउनुको त्यो खुसी सम्झेर। यस्तै अनगिन्ती सोचहरूमा डुब्दा डुब्दै भुसुक्क भएछु। एकैछिनमा बिहानीको त्यो किरणले मेरा यी अनुहारलाई छोएको थाहा पाएँ। सधैँ जसरी जाउलाखेलको त्यो बस स्टपमा साझा बस पर्खिन लागे। अरू बेला मानिसको भिड अनि गाडीहरूको आवाजले झर्को लाग्ने मलाई आजदेखि आवाज पनि राम्रो लागिरहेको थियो। हल्का उत्साह, डर अनि खुसीको त्यो मिश्रण मेरा यी आँखामा प्रष्ट झल्किरहेका थिए। अरू बेलाको समयभन्दा आधा घन्टा चाँडो आएको भएर होला अलि समय कुर्नु पर्यो। मन न हो कहाँ मान्छ, बस छुट्नुभन्दा बरु आधा एक घन्टा पर्खिनु नै उचित ठाने। आमाले किनिदिनु भएको त्यो हरियो कुर्ता लगाएकी थिए। श्रावण महिना भएकाले हातमा मेहेन्दीको राम्रो बुट्टा अनि हरियो र पहेँलो चुरा पनि। शृङ्गारमा अलिक कमी महसुस भएकोले निधारमा सानो कालो टिका पनि लगाएकी थिए। मानौ उसलाई मतिर आकर्षित गर्न केही कसर छोडेको थिइन। मेरा यी आँखाले जति परसम्म भ्याउँथ्यो त्यहाँसम्म हेर्दै थियो। परबाट आउँदै गरेको साझा बस देख्ना साथ मन रमायो। बस चढे अनि यताउता हेर्न थाले। आफ्नो सिटतर्फ लागे। तर उसलाई त्यो बसभित्र कतै देखिन। मन खल्लो भयो। अगाडिदेखि पछाडिसम्म सबै सिटमा हेरे तर उनको प्रस्तुति नभएको आवाज भयो।
आफ्नो सिटमा गएर बसेँ अनि आफ्नो मोबाइलमा इयरफोन जोडेर गीत सुन्न थालेँ। पहिले जसरी अनि बाहिरको रमाइलो वातावरण पनि हेर्न थालेँ, तर आज अलि भिन्न थियो। बाहिर रमाइलो त थियो तर मेरो मनमा नै खल्लो थियो। गीतहरूमा पहिले जस्तै मिठास थिए, तर मलाई आज ती गीतहरू पनि अधुरो अपुरो जस्तो लागिरहेको थियो। गीत सुन्दा सुन्दै अनि बाहिर हेर्दा हेर्दै गहिरो सोचमा डुबेछु। समय फर्केर आउँदैन, त्यो समय मेरो लागि निकै नै खास थियो। आफ्नो मनको भावना उसामु पोख्न नपाई ऊ मेरो नजरबाट टाढा भयो। अब खै भेट हुने हो कि होइन, सायद हाम्रो साथ त्यही 45 मिनटको मात्र रहेछ। तर यो एक महिना हरेक दिन म उसलाई यसरी नै खोज्नेछु। चाहे म जहाँ जाउँ, उसँगको त्यो साझा बसको यात्रा सधैँ स्मरण रहनेछ। आफ्नो भावनाहरूलाई लुकाउनु हुँदैन रहेछ, समयले कसैलाई पनि पर्खदैन।